परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले भारतले नेपालको सीमा मिचेको विषयमा सरकार जानकार रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा मन्त्री ग्यावालीले सरकारलाई भारतले सीमा मिचेर बाटो बनाएको विषय जानकारी भएको स्पष्ट पार्नुभयो। मन्त्री ग्यावालीले यसबारे जानकार भएको र भारत सरकारसँग कूटनीतिक तौरबाट संवाद सुरु भएको बताउनुभयो। ग्यावालीले कांग्रेसलाई सीमा मिचेको विषयमा राजनीतिक नगर्न पनि अपिल गर्नुभयो। उहाँले यो राष्ट्रिय विषय भएको भन्दै कुनै दल विशेषले राजनीतिकरण गर्ने विषय नभएको बताउनुभयो। त्यस्तै मन्त्री ग्यावालीले साझा विषय भएकाले साझा ढङ्गले समाधान गर्नुपर्नेमा जोड दिनुभयो। सीमा समस्याको समाधानको बारेमा पटक पटक प्रयासहरू गर्दै आएको, पटक पटक हामीले वार्ताका निम्ति मितिहरू प्रस्तावित गरेको र जुनसुकै लेभलमा, चाहे त्यो दुवै देशले स्वीकार गरेको परराष्ट्र सचिव लेभलमा या परराष्ट्र मन्त्री लेभलमा या त्योभन्दा माथिल्लो लेभलमा या पोलिटिकल लेभलमा ट्र्याक 1, ट्र्याक 1.5 या ट्र्याक 2 जुनसुकै लेभलबाट पनि कुराकानी गर्नका लागि हामी तयार रहेको हामीले पटक पटक बताउँदै आयौँ। केही इन्फर्मल कुराकानीहरू नभएका पनि होइनन्। यस बिचमा सामान्यतया गएको फेब्रुअरी महिनाको लास्टतिर बैठक बस्न सक्ने दिशातिर हाम्रा छलफलहरू अगाडि बढेका थिए, तर कोरोनाको महामारीसँगै हाम्रा ध्यानहरूलाई स्वाभाविक रूपले यो महामारीको विरुद्ध केन्द्रित गर्नुपर्ने अवस्था सृजना भयो। त्यसकारणले गर्दा त्यो बैठक हुन सकेको छैन। तर पनि मलाई के विश्वास छ भने यस्ता समस्याहरूको समाधान कूटनीतिक माध्यमबाटै गर्न सकिन्छ। सरकारले त्यसको दृढ विश्वास लिन्छ। हिजो भारतीय विदेश मन्त्रालयका प्रवक्ताको हाम्रो वक्तव्य आइसकेपछिको एउटा प्रतिक्रिया छ, जसमा उहाँहरूका आफ्ना क्लेमहरू उल्लेख गर्दै पनि कोरोना पछि हामी चाहिँ वार्ताको टेबलमा बस्न तयार छौँ भन्नुभएको छ। त्यसले गर्दा कूटनीतिक माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने कुरामा सरकारको दृढ विश्वास रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नापी नै हुनु भएन। त्यसो भइसकेपछि सन् 2007 देखि 2014सम्म दुई देशको सीमा समस्याको समाधानका सन्दर्भमा कुनै काम भएन, किनभने जोइन्ट कमिसनको म्याद सकिएको थियो। सन् 2014मा फेरि चाहिँ जोइन्ट टेक्निकल कमिटीको 2014मा नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय जुन जोइन्ट कमिसन छ त्यसले बाउन्ड्री वर्किङ ग्रुप BWG बनाएर त्यसले काम गरिरहेको छ। मित्र राष्ट्र भारतको आग्रह छ त्यो 182 थान स्ट्रिप नक्सामा हस्ताक्षर गरौँ, त्यो टुङ्गिएको विषय हो भनेर, तर नेपाल सरकारले सुस्ता र कालापानी लगायतका समग्र क्षेत्रहरूको टुङ्गो नभइकन अहिले हामी हस्ताक्षर गर्न सक्दैनौँ भनेर भनेका छौँ। त्यसबारे यो प्रतिशतमा हेर्ने विषय हो जस्तो मलाई लाग्दैन। नेपालको सिमानाको कुरा समग्रतामा हेर्नुपर्छ। सरकार त्यस मामलामा क्लियरै छ। लिपुलेखको बारेमा चीनलाई पनि हामीले त्यति बेला पत्राचार गरेका छौँ र त्यस यतापट्टिका थुप्रै कुराकानीहरूमा चाहिँ चीन लिपुलेखको सन्दर्भमा नेपालको दृष्टिकोण चीनलाई प्रश्न पार्ने कामहरू गरिएको अवस्था छ र नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखिनेछ, त्यसमा सम्झौता रहित अडान राखिनेछ। सँगसँगै असल छिमेकीपन, असल मित्रताको भावनालाई पनि हामीले सँगसँगै अगाडि लैजानेछौँ। राष्ट्रिय हितमा दृढतापूर्वक कायम रहँदै तर यसको कूटनीतिक समाधान खोज्ने गरी हामी अगाडि बढ्नेछौँ र यस सम्बन्धमा मित्र राष्ट्र भारतलाई पनि यस्तो बेलामा जति बेला सिङ्गो देश सिङ्गो संसारको ध्यान यो एउटा मानवीय सङ्कटमा केन्द्रित भएको छ, छिमेकीहरूका संवेदनशीलतामाथि प्रश्न उठ्ने खालका यस्ता गतिविधिहरू नहुन् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु र छिटोभन्दा छिटो यस समस्याको समाधानका लागि रचनात्मक भूमिका खेल्न समेत आह्वान गर्दै म आफ्ना भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। सम्मानीय सभामुख महोदय, सरकारको वक्तव्य र यसको अनौपचारिक नेपाली अनुवाद म यहाँ टेबल गर्न चाहन्छु। धन्यवाद। सांसदहरूले नेपाली भूमिमा भारतले अनधिकृत रूपले सडक निर्माण गरेको विषयमा सरकारले कूटनीतिक माध्यमबाट तत्काल समस्या समाधानका लागि पहल गर्न माग गरेका थिए। लिपुलेखको बारेमा कूटनीतिक माध्यमबाट समस्याको समाधान गर्नुपर्नेमा जोड दिँदै उनीहरूले सीमा समस्या किन समाधान भएन भनेर प्रश्न गरेका थिए। सम्माननीय सभामुख महोदय, धेरै लामो निन्द्रापछि आज बिउजे जस्तो छ एउटा डिप्लोमेटिक नोट पठाएको सुनियो। यो आज उद्घाटन मात्रै भएको हो। कहिलेदेखि बन्न सुरु भयो यो सूचना यो सरकारसित थियो कि थिएन?
त्यति बेला जति बेला यो एग्रिमेन्ट भयो चीन र भारतको बिचमा, त्यति बेला सुशील कोइरालाको सरकार थियो र उसले अत्यन्त गम्भीर प्रोटेस्ट नोट पठाएको थियो र त्यसपछि आज उद्घाटन हुँदासम्म यो सरकारले के नोट पठाएको छ, के लेखेको छ, यसको जानकारी अहिले चाहियो। सर्वप्रथम म नेपाली भूमिमा भारतले अतिक्रमण गरेकोमा सम्पूर्ण नेपाली जनताको तर्फबाट त्यसको निन्दा गर्न चाहन्छु, भत्सना गर्न चाहन्छु। त्यो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध छ, असल छिमेकी नीतिको विरुद्ध छ र त्यो आजको सभ्य समाजको विरुद्ध छ। त्यसकारण त्यो काम तुरुन्त बन्द होस् र त्यहाँबाट भारतीय सेना फिर्ता होस् भन्ने म माग गर्न चाहन्छु र त्यो भारतीय सेना फिर्ता गर्नेतर्फ नेपाल सरकारले के गरिरहेको छ म त्यो प्रश्न गर्न चाहन्छु। र दोस्रो, भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ, त्यो गाह्रो यहाँ आओस्। यो सम्मानित सदनले त्यो गाह्रो फुकाउनलाई अग्रसरता लिन्छ भन्ने मलाई विश्वास छ। धन्यवाद। केही समय अगाडि रक्षा मन्त्रीजीले यो ठाउँको अवलोकन गर्नुभएको थियो। के त्यो तीर्थयात्रा थियो? थिएन भने उहाँले सरकारलाई के बताउनु भयो र सरकारले त्यो बिचमा के काम गर्यो? भारतले त प्रश्न बनिसक्यो, हामीले हाम्रो भूभागमा बनाएका हौँ र अब सङ्क्रमण सकिएपछि तपाईँहरूसँग छलफल गरौँला। के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो? हाम्रो भूमिमा 1 इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रष्टसँग भन्ने हो। भारतको यो दादागिरी र चीनको न्यानो सहयोगको प्रतिरोध गर्न नेपाली काङ्ग्रेस, सिङ्गो नेपाली जनता तयार छ। सरकारले हामीबाट के सहयोगको अपेक्षा गरेको छ हामी जान्न चाहन्छौँ। सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै मन्त्री ग्यावालीले भारतले अतिक्रमण गरेको नेपाली भूमि समेटेर नेपालको नक्सा सार्वजनिक गर्ने तयारी गरिएको उल्लेख गर्दै प्राविधिक पक्ष मिलाएर नक्सा सार्वजनिक गरिने बताउनु भयो। कोरोना भाइरसबाट अर्थतन्त्रमा परेको प्रभावलाई न्यूनीकरण गर्दै सरकारले अघि सारेको आर्थिक विकास, सुशासन तथा समृद्धिको मार्गलाई अगाडि बढाउने गरी आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्ने प्रतिबद्धता जनाएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आर्थिक वर्ष 2077-78 लागि विनियोजन विधेयकका सिद्धान्त, प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै यस्तो बताउनु भएको हो। संविधानले प्रत्याभूत गरेको लोकतान्त्रिक मूल्य मान्यता, समाजवाद उन्मुख अर्थतन्त्रका प्रमुख आधारका रूपमा रहेको सहकारीका माध्यमबाट सामाजिक न्याय स्थापना गर्दै समृद्ध अर्थतन्त्र निर्माण गर्नेतर्फ बजेट केन्द्रित गर्ने उहाँले जानकारी दिनुभयो। संविधान प्रदत्त नागरिकको मौलिक हक कार्यान्वयन गर्दै विकास, सुशासन, समृद्धिको यात्रामा प्राप्त भएको उपलब्धि एवं नागरिकलाई गुणस्तरीय एवं प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्नेतर्फ सरकारले विशेष ध्यान दिने मन्त्री खतिवडाको जोड छ। टुर एन्ड एयरलाइन्स, ट्राभल ट्रेकिङ, पर्वतारोहण लगायतको सम्पूर्ण पर्यटन क्षेत्रको पुनरुत्थानलाई उच्च प्राथमिकता दिइनेछ। पर्यटन गन्तव्य र वस्तुलाई विविधीकरण गर्नुको साथै पर्यटन पूर्वाधारको विस्तार गरिनेछ। विमानस्थल निर्माण र स्तरोन्नतिको कार्य अगाडि बढाइनेछ। आन्तरिक पर्यटन र संरक्षित क्षेत्र लक्षित पर्यटनका माध्यमबाट ग्रामीण उद्यम र स्थानीय उत्पादन वृद्धिलाई जोड दिनेछ। भाषा, साहित्य, कला र संस्कृतिको सम्वर्धन र प्रवर्धन गरिनेछ। वन क्षेत्रको दिगो उपयोग गर्न वैज्ञानिक वन व्यवस्थापनको माध्यमबाट वन पैदावारलाई उद्यम र आर्थिक विकाससँग जोडिनेछ। वन तथा वातावरण संरक्षण र जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनलाई प्राथमिकता दिँदै विकास आयोजना सञ्चालन गरिनेछ। आधारभूत खानेपानी सेवामा सबै नागरिकको पहुँच एवं खानेपानीको गुणस्तर अभिवृद्धि बजेटको प्राथमिकता हुनेछ। सरसफाइमा हासिल भएका उपलब्धिलाई सुदृढ तुल्याउँदै थप सुधारका कार्य अघि बढाइनेछ। जलस्रोतको दिगो र बहुआयामिक उपयोग गर्ने गरी बजेट व्यवस्था गरिनेछ। प्रतिफलको आधारमा सम्भाव्य देखिएका नदी पथान्तरण आयोजनाको निर्माण सुरु गरिनेछ। नदी नियन्त्रणका आयोजनाहरू व्यवस्थित रूपमा अगाडि बढाइनेछ। नदी नियन्त्रणबाट जमिन उकास गरी त्यसको बहुउपयोग गरिनेछ। आधुनिक र स्वच्छ ऊर्जामा सबै नेपालीको पहुँच स्थापित गर्न सुरु गरिएका आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिइनेछ। जलविद्युत, सौर्य, जैविक, वायु लगायतका नवीकरणीय ऊर्जाको विकास मार्फत दिगो ऊर्जा उपलब्धता र कार्बन उत्सर्जन न्यूनीकरणमा योगदान गरिनेछ। अन्तर्देशीय प्रसारण लाइनको निर्माणलाई तीव्रता दिई
विद्युत व्यापारको थप पूर्वाधार तयार गरिनेछ। विद्युत आपूर्तिलाई भरपर्दो बनाए विद्युतको आन्तरिक खपत बढाउन थप प्रोत्साहित गरिनेछ। सडक निर्माणलाई प्राथमिकतामा राखी निर्माणाधीन द्रुत मार्ग, व्यापारिक मार्ग, उच्च गतियुक्त राजमार्ग, शाखा सडक र अन्य रणनीतिक र स्थानीय तहका केन्द्र जोड्ने सडक निर्माणमा आवश्यक स्रोत व्यवस्थापन गरिनेछ। सुरुङ मार्ग, रेलमार्ग तथा जलमार्गका आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिइनेछ। शहरी क्षेत्रमा विद्यमान यातायातको चापलाई व्यवस्थित गरी यात्रुलाई सुविधाजनक परिवहन सेवा उपलब्ध गराउन सार्वजनिक यातायात सेवाको सञ्चालनलाई प्रोत्साहित गरिनेछ। सुरक्षित आवास, महत्त्वपूर्ण सार्वजनिक भवन र अन्य शहरी पूर्वाधारको निर्माण तथा विकासमा जोड दिइनेछ। भूकम्पपछिको पुनर्निर्माणका अधिकांश कार्यहरू आगामी आर्थिक वर्षभित्रै सम्पन्न गरिनेछ। विपद व्यवस्थापनका जिम्मेवार निकायहरूको संस्थागत क्षमता विकास गर्दै विपद व्यवस्थापनमा स्थानीय तहको नेतृत्वदायी भूमिका सुनिश्चित गरिनेछ। सार्वजनिक निर्माणमा संलग्न निकाय तथा निर्माण व्यवसायीहरूको क्षमता विकास र जवाफदेहिता सुनिश्चित गरिनेछ। निर्धारित समय र लागतमा आयोजना सम्पन्न गर्नुका साथै सम्पन्न आयोजनाहरूको गुणस्तर कायम गर्न आयोजना तर्जुमा, कार्यान्वयन र अनुगमनलाई प्रभावकारी तुल्याइनेछ। भ्रष्टाचारजन्य क्रियाकलाप रोक्ने र भ्रष्टाचारप्रति सरकार शून्य सहनशील हुने नीति लिइनेछ। संवैधानिक निकायहरूको संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। लोकतन्त्रको प्राणको रूपमा रहेको सुशासनको मान्यता र प्रयोगलाई नागरिकले अनुभूति गर्ने गरी अवलम्बन र परिपालना गरिनेछ। राष्ट्रिय सुरक्षा प्रणालीलाई सुदृढ बनाइनेछ। सुरक्षा निकायको आधुनिकीकरण गर्दै यस क्षेत्रलाई व्यावसायिक तुल्याइनेछ। सीमा सुरक्षा, कानुनको पालना र शान्ति सुरक्षा कायम गर्न सुरक्षा निकाय परिपालन गरिनेछ। भविष्यमा आउन सक्ने विपदसँग जुझ्न सबल स्वास्थ्य संस्थाको स्थापनालाई केन्द्रमा राखेर कोरोनाले पारेको प्रभाव न्यून गर्दै अर्थतन्त्रलाई थप गतिशील बनाउन बजेट प्रभावकारी रूपमा परिचालन गर्ने लक्ष्य राखेको उहाँले स्पष्ट पार्नुभयो। आर्थिक वर्ष 2077-78 लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर बाहेक माथि यही वैशाख 29 र 30 गते छलफल गर्ने कार्यसूची तय गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक यही वैशाख 29 गते सोमबार बिहान 11 बजे बोलाइएको छ।